नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यो भिडियोमा म तपाईलाई एउटा फेसबुक पोस्ट लेखाउन गइरहेको छु र यो पोस्ट साथीहरु तपाईलाई पनि आउन सक्छ र तपाईलाई पनि कुनै बेला अप्ठ्यारोमा पार्न सक्छ है। हुन त यस्तो टाइपको पोस्टले खासै त त्यस्तो तपाईको प्रोफाइल ह्याक हुने अथवा यताउति हुने त कुनै प्रब्लम त गर्दैन, तर तपाईलाई मेन्टली टेन्सन चाहिँ धेरै हुन्छ। सो पहिलेदेखि नै यो कुरा तपाईलाई थाहा छ भने तपाई बच्न सक्नुहुन्छ र यसलाई सिकेर साथीहरु तपाईले आफ्नो साथी भाइलाई ट्याग पनि गर्न सक्नुहुन्छ है। सो एकदमै काम लाग्ने भिडियो बनाएको छु, अन्तिमसम्म हेर्नु होला र ध्यान दिएर हेर्नु होला। आउनुस् भिडियोलाई स्टार्ट गरौँ। जस्तै कि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मैले एउटा पोस्ट खोलेर राखेको छु। एकजनाले यहाँनिर एउटा पोस्ट गरेको छ। अब यो पोस्ट साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ हैन। अब यसमा के लेखिएको छ भने, बाध्य भएर यो पोस्ट लेख्नु पर्यो। आजभन्दा करिब 1 वर्ष अगाडि 10,000 सापटी दिएको थिए, 1 महिनामा फिर्ता गर्ने शर्त सहित, तर 1 वर्ष भइसक्दा पनि फिर्ता नदिएको र सम्पर्कमा नआएको हुनाले आज मैले निजको प्रोफाइल शेयर गर्दैछु। पैसा सापटी लिएर फिर्ता नदिने व्यक्तिको प्रोफाइल भनेर यहाँनिर तल एउटा लिङ्क दिएको छ है। अब यस्तो टाइपको पोस्टहरु साथीहरु तपाईको पनि फेसबुक वालमा आउन सक्छ है, तपाईको पनि प्रोफाइलमा जस वालमा आउन सक्छ। अब यो लिंक जुन तल तपाईहरु हेर्दै हुनुहुन्छ, अब बाइ मिस्टेक साथीहरु हुन्छ नि, अब तपाईले पनि अलिकति मन हुन्छ है कस्तो टाइपको मान्छे जसले पैसा लिएर दिइरा छैन। अब यसमा क्लिक गर्नुभयो भने एउटा कुरा साथीहरु यहाँनिर के हुन्छ भने, यसमा तपाईले क्लिक गर्नुभयो भने तपाईकै प्रोफाइल यहाँनिर ओपन भइहाल्छ। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ, मैले क्लिक गरे मेरो प्रोफाइल ओपन भयो, तर साथीहरु यसले जुन लिंक शेयर गरेको छ त्यो लिंक फेक हो। अब यो लिंकमा तपाईले क्लिक गर्नुभयो भने तपाईको प्रोफाइल खुल्छ, जसरी कि मैले क्लिक गरे मेरो प्रोफाइल खुल्यो हैन। त्यसैगरी साथीहरु यो लिंकमा जसले क्लिक गर्छ त्यसकै प्रोफाइल खुल्छ। यसमा अलिकति ट्रिक युज गरेर त्यो मान्छेले हुन्छ नि कमेडी गर्नको लागि अथवा प्रैंक गर्नको लागि यस्तो टाइपको पोस्टहरु गरेको हुन्छ है। अब तपाईले यस्तो टाइपको पोस्ट कसैले तपाईलाई मेसेन्जरमा पनि पठाउन सक्छ है, तेरो यस्तो टाइपको क्राइम गरिस्, तेरो यहाँनिर नाम आएको छ र फेसबुक लिंक पनि तपाईलाई देखाइदिन्छ। यस्तो टाइपको लिंकमा क्लिक गर्नुभयो भने तपाईकै त्यो खुल्छ र तपाई टेन्सनमा परिहाल्नुहुन्छ। अब यो त नर्मली प्रैंक गर्नको लागि सिम्पल कुरा लेखेको छ, कुनै बेला के हुन्छ भने यसमा छारो वर्डहरु पनि लेखेको हुन्छ है। सो यस्तो अवस्थामा साथीहरु तपाईले टेन्सनमा पार्दिन्छ। मेरो एकजना साथीसँग सेम प्रब्लम भएको थियो, त्यो त पुरो बेचारा अब पुलिसमा रिपोर्ट गर्न भएको थियो, तर साथीहरु उसलाई मैले भेटेर उसको मजाले मैले जोस हेर्दाखेरि सेम प्रब्लम आयो, सेम यस्तै पोस्ट थियो। सो उसलाई मैले समझाएँ त्यस्तो केही होइन, यो एउटा प्रैंक कसैले गरिराछ, यो लिंकमा जसले क्लिक गर्छ त्यसकै प्रोफाइल यहाँनिर खुल्छ। सो यस्तो टाइपको पोस्ट तपाईले देख्नुभयो भने नआत्तिनु होला, यो लिंक त्यस्तै टाइपको लिंक हो। यसमा क्लिक गर्नुभयो भने तपाईको प्रोफाइल खुलिहाल्छ। अब यो लिंकको बारेमा जान्न चाहनुहुन्छ भने म तपाईलाई देखाइदिन्छु हैन। यहाँनिर प्रोफाइलमा तपाईहरु हेर्न सक्नुहुन्छ, मैले एउटा लिंक राखेको छु हैन। अब हेर्नुस्, लिंक हेर्दाखेरि सेम टु सेम फेसबुकको हुन्छ नि प्रोफाइलको लिंक जस्तै छ, facebook.com/profile.tsp अनि त्यसपछि वाटको साइन छ, स्क्वायर टुको साइन छ, त्यसपछि जुन साइडमा जुन नम्बर छ तपाईहरु हेर्न सक्नुहुन्छ। यो नम्बर तपाईले हालेर अब शेयर गर्नुभयो भने यो लिंक चाहिँ जस्तै कि स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो लिंकमा अब कसैले यसरी क्लिक गर्यो भने यो लिंकमा तपाईको प्रोफाइल खुलिहाल्छ। सो यसमा तपाईले टेन्सन नगर्नु होला हैन। यस्तो टाइपको लिंक धेरै पहिलादेखि चलिराछ हैन। मैले सोचे एउटा भिडियो बनाएर तपाईलाई पनि भनिदिन्छु हैन, कुनै बेला तपाईलाई आयो भने जस तपाई आत्तिनु हुन्छ, जसरी मेरो साथी आत्तिएको थियो। सो मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला। सो भिडियोबाट म यही बिदा माग्छु। यदि यो भिडियो तपाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुस्, युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् र साइडमा 2 वटा काम लाग्ने भिडियोको लिंक छ। तपाईसँग थोरै समय छ भने फेसबुक रिलेटेड भिडियोहरू छ, एकचोटी चेकआउट गर्नुहोला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।